नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। मुलुकले संघीयताको 4 वर्षीय अभ्यास पूरा गरेको छ। कुनै पनि व्यवस्थाको मूल्याङ्कनका लागि यो अवधि पर्याप्त होइन। तथापि यो अवधि समृद्धि र सुशासनका आधारशिला निर्माणका आधारमा विश्लेषण गर्ने मुनासिब समय हो। कारण अनेकन होला, तर संघीयताबाट राम्रो भएको आम नागरिकले ठानेका छैनन्। संघीयताको अनुभूति धेरैले गर्न पाएका छैनन्। उल्टो आधा दर्जन हाराहारीमा रहेका प्रदेश मन्त्रालयहरूको संख्या बढाउँदै राज्यलाई भार थप्ने काम मात्र भएको छ। प्रदेश मातहतका कार्यालयमा जनताले पाउने सेवा सुविधा चुस्त र प्रभावकारी भएको सुनिएको छैन। प्रदेश सरकारमा पनि राजनीतिक स्थिरता र स्थायित्व हुन सकेन। प्रदेशहरूले पनि विकास बजेट खर्च गर्न सकिरहेका छैनन्। आम तवरमा प्रदेश सरकारप्रति नागरिकमा अनास्था छाएको छ। यसको कारण व्यवस्था आफैमा भन्दा पनि दोष सञ्चालकहरूमा देखिएको छ। सुशासन दिनुको सट्टा उल्टो भ्रष्टाचार, अनियमितता र बेथितिका चाङमा प्रदेश सरकार र यसका मन्त्रीहरू डुबेका छन्। यही स्थिति रहिरहेमा प्रदेशमा 550 सांसद र करिब 75 जना मन्त्री पाल्ने कि अब फाल्ने बहस हुन जरुरी छ। यता देशकै प्राथमिकता प्राप्त हुन् राष्ट्रिय गौरवका आयोजनाहरू। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा पुँजीगत खर्च 12% को हाराहारीमा हुँदा राष्ट्रिय गौरवका आयोजनाको अवस्था पनि दयनीय छ। खासमा गौरवका हुन सकेका छैनन् राष्ट्रिय गौरवका आयोजनाहरू। राष्ट्रिय गौरवका आयोजनाहरू तोकिएको समय र लागतमा कुनै पूरा हुन सकेका छैनन्। मन्त्री, कर्मचारी, ठेकेदारले एकअर्कालाई दोष लगाउँदैमा समय बितिरहेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा सुनकोशी मरिन डाइभर्जन बहुउद्देश्य आयोजनामा 30% भन्दा बढी खर्च भए पनि धेरैजसो आयोजनाको खर्च निराशाजनक छ। भेरी बबई डाइभर्जनमा 8.5% मात्रै खर्च भएको छ। सबै आयोजनाको औसत खर्च 16% कै हाराहारीमा छ। कुनै आयोजनाको प्रगति त शून्य नै छ। यसले राष्ट्रिय गौरवका आयोजना भनेर प्राथमिकता निर्धारण गर्नु औचित्यहीन जस्तै भएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कोरोना संक्रमणको ग्राफ दिनहुँ उकालो लाग्दै एकै दिन थपिए 5000 भन्दा बढी संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्रै आधा भन्दा बढी। स्थानीय तहको निर्वाचन वैशाखमै गराउन निर्वाचन आयोगलाई दलहरूको सुझाव। चुनावको मिति माघ पहिलो साताभित्रै तोक्न आयोगको आग्रह। निर्वाचन आयोगले प्रस्ताव गरेको छ वैशाखमा एउटै मितिमा गर्नु। संघीयताले चुस्त सेवा र सुशासन दिन नसकेको विश्लेषण। नेताहरू सुविधामुखी बन्दा प्रणालीमाथि नै प्रश्न। जिम्मेवार राजनीतिक दलहरूकै कारण संघीयता सङ्कटमा। बढ्दो व्यापार घाटा तथा महँगी नियन्त्रण गर्न भरपर्दो दीर्घकालीन योजना ल्याउन विज्ञहरूको सुझाव। परनिर्भरता बढ्दै जाँदा मुलुक गम्भीर आर्थिक सङ्कटमा पर्न लागेको टिप्पणी। खर्च बढाउने, लगानी बढाउने रणनीति लिनु। र शहीद स्मारक डिभिजन लिगमा नवप्रवेशी साधो बाटोसँग मनाङ मोर्चाङले स्तब्ध। विभागीय टिम एपिएफद्वारा हिमालयन शेर्पा पराजित। हामी निरन्तर न्यूजमा छौं। नेपालमा एकै दिन 5087 संक्रमित थपिएका छन्। 2 सातामा कोरोना संक्रमण 22 गुणाले बढेको छ। संक्रमितको संख्यामा भारतै वृद्धिसँगै यो कोरोनाले महामारीको रूप लिने चिन्ता पनि थपिएको छ। विज्ञहरूले ओमिक्रोन र डेल्टा भेरिएन्ट एकसाथ फैलिनुलाई असामान्य मान्दै उच्च सावधानी अपनाउन सुझाव दिएका छन्। एक रिपोर्ट। 6 दिनमा नेपालमा 16772 संक्रमित थपिएका छन्। 4 दिनमा उपत्यकामा मात्रै 7347 जना संक्रमित थपिए। देशभर दैनिक पुष्टि हुने संक्रमित मध्ये आधा भन्दा बढी उपत्यकामै भेटिएका छन्। संक्रमण दर बढ्दै जाँदा प्रशासनले 25 जना भन्दा बढी भेला हुन रोक लगाएको त छ, तर सार्वजनिक स्थलमा भिड कायमै छ। कोरोनाको डेल्टा र ओमिक्रोन भेरिएन्ट सँगसँगै फैलिएकाले संक्रमण छिट्टै उत्कर्षमा पुग्ने अनुमान विज्ञहरूको छ। यो चाहिँ चाप चाहिँ असाध्यै धान्नै नसकिने खालको
धेरै अप्ठ्यारो चाप हुनसक्छ। तर यदि ओमिक्रोन बाहेक डेल्टा भेरिएन्ट पनि रहेछ भने चाहिँ अनि त्यो त अब दुईटैको हुनसक्छ। अब भनिराखेका के छ भने यो डेल्टा भेरिएन्ट र ओमिक्रोनको सँगसँगै सङ्क्रमण भयो भने पनि निकै जटिल अवस्था बनाउँछ। सङ्क्रमण बढ्दै जाँदा अस्पतालमा पनि चाप बढिरहेको छ, तर गम्भीर प्रकृतिका बिरामीको सङ्ख्या भने न्यून छ। सङ्क्रमण गति तीव्र भएकाले अबको केही साता चुनौतीपूर्ण हुने विज्ञको आकलन छ। नेपालमा खोप नलगाएका जनसङ्ख्या बढी भएकाले अबका 4 साता अस्पतालमा भर्ना हुने सङ्क्रमितको सङ्ख्या बढ्न सक्नेछ। यसका लागि केही अस्पतालहरूले तयारी गरिसकेको बताएका छन्। 100 बेडको आइसियू, 100 बेडको एचडियू, 300 अक्सिजन भएका बेड गरेर 500 बेड हामीसँग पूर्ण रूपले तयार छन्। हामीसँग त्यो सेवा पर्याप्त उपलब्ध छ र वीर अस्पताल बाहेक अन्य अस्पतालले पनि यसको तयारी गरेका छन्। त्यसैले ज्यान जाला भनेर धेरै आत्तिनु पर्दैन। स्वास्थ्यको उपचारका सुविधाहरू पाउन सकिन्छ, तर उपचार पाउने अवस्थामा पुग्नुभन्दा पहिले नै हामीले कोभिडबाट बच्ने, कोभिड रोकथाममा लाग्ने जनस्वास्थ्यका मापदण्ड पालना गर्नेलाई कडाइका साथ पालना गर्नुपर्छ भन्ने यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। दोस्रो लहरमा देशभर अक्सिजन अभाव भएको थियो। यसपटक अहिलेसम्म अक्सिजनको सपोर्टमा रहेका सङ्क्रमितको सङ्ख्या नगन्य छ। सङ्क्रमित हुनेमा खोप लगाएकाको सङ्ख्या पनि उच्च छ। कतिपयले त पूर्ण मात्रा खोप लगाएका छन्। खोप लगाउँदैमा सङ्क्रमण नहुने होइन, तर खोपले 90% जोखिम कम गर्नेछ। त्यसैले खोप लगाउन तथा मास्क लगायत जनस्वास्थ्यका मापदण्ड पालना गर्न विज्ञहरूले सुझाएका छन्। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। संविधानको धारा 225 मा स्थानीय जनप्रतिनिधिको कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने भनिए पनि पालिका निर्वाचन ऐन 2073 को दफा 3 बमोजिम कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगावै निर्वाचन हुनुपर्ने व्यवस्था छ। कार्यकाल समाप्त भएपछि पालिका सञ्चालन सम्बन्धी कुनै स्पष्ट कानुनी व्यवस्था नभएकोले वैशाखमा चुनाव गर्न उपयुक्त हुने आयोगले बताएको छ। त्यसै अनुसार दलका नेताहरूले पनि आगामी वैशाख 14 गते भित्रै स्थानीय तहको निर्वाचन सम्पन्न हुने गरी मिति घोषणा गर्न सरकारलाई आग्रह गरेका छन्। एक रिपोर्ट। वैशाखमै स्थानीय तहको निर्वाचन गर्न राजनैतिक दलहरूले निर्वाचन आयोगलाई सुझाएका छन्। शुक्रबार राष्ट्रिय सभा निर्वाचन, मतदाता नामावली र स्थानीय तहको निर्वाचन बारे छलफल गर्न निर्वाचन आयोगले बोलाएको सर्वदलीय बैठकमा बोल्दै दलका नेताहरूले आगामी वैशाख 14 गते भित्रै स्थानीय तहको निर्वाचन सम्पन्न गर्न सुझाएका हुन्। निर्वाचन आयोगले यसअघि नै सरकारलाई जेठ 5 गते अघि नै स्थानीय तहमा नयाँ जनप्रतिनिधिहरूले पद बहाली गरिसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको उल्लेख गर्दै वैशाख 14 गते एकै चरण वा 2 चरणमा गर्ने भए वैशाख 14 र 22 गते गर्न सरकार समक्ष प्रस्ताव गरेको थियो। आयोगको सो प्रस्तावलाई समर्थन गर्दै दलहरूले त्यसका लागि छिटो मिति घोषणा गर्न सरकारलाई आग्रह गरेका छन्। निर्वाचन आयोगले प्रस्ताव गरेको छ वैशाखमा एउटै मितिमा गर्ने हो भने पनि 14 गते र 2टा मिति गर्ने हो भने वैशाखको 14 गते र 22 गते गर्दा उचित हुन्छ भनेर प्रस्ताव गरेको छ। यसका बारेमा अब उहाँहरूले गर्नुभएको प्रस्तावमा सरकारले छलफल गरेर यसलाई चाँडो निष्कर्षमा पुर्याओस् भन्ने नै कुरा हो। समयमा स्थानीय तहको निर्वाचन हुने आशंका गर्दै आएको प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि स्थानीय तहको निर्वाचनका लागि प्रस्तावित मितिमा पनि समर्थन जनाएको छ। अघिल्लो स्थानीय तहको निर्वाचन 3 चरणमा भएको थियो। पहिलो 2074 वैशाख 31, दोस्रो चरण असार 14 र तेस्रो चरण असोज 2 गते भएको थियो। सत्तासीन दलहरूबाट भित्रभित्रै अन्तिम चरणको निर्वाचन गरिएको मिति असोज 2 गतेलाई आधार बनाएर 5 वर्ष गणना गर्नुपर्ने बताइरहँदा एमाले वैशाखमै चुनाव हुनुपर्ने अडान लिँदै आएको छ। हाम्रो संविधानले के परिकल्पना गरेको छ भने कार्यकारिणीहरू कुनै पनि तहको कार्यकारिणीहरू खाली हुनै पाइँदैन भन्ने परिकल्पना गरेको छ। प्रतिनिधि सभाको, त्यसपछि तपाईँ राष्ट्रिय सभाको, प्रदेश सभा र स्थानीय तहको पनि यो परिकल्पना गरेको कारणले गर्दा कार्यकारिणीलाई कायम राख्न कानुन बनेको हो। त्यो कानुनको अपव्याख्या गर्न मिलेन भन्ने नै तर्क भयो त्यहाँ। निर्वाचन आयोगले वैशाखमा निर्वाचन गराउनलाई माघ पहिलो साताभित्रै निर्वाचन मिति घोषणा गर्नुपर्ने बताएको छ। राजनीतिक दलहरूसँगको आयोगको बैठक सम्पन्न भएको छ र यहाँहरूलाई थाहा छ आयोगले 3वटा एजेन्डा छलफलको लागि तय गरेको थियो। राष्ट्रिय सभाको निर्वाचन, मतदाता नामावली सङ्कलन र आसन्न स्थानीय तहको निर्वाचन। यो विषयमा राजनीतिक दल सँग छलफल भएको हो।
आयोगले वैशाखमा निर्वाचन गराउनलाई माघ पहिलो साताभित्रै निर्वाचन मिति घोषणा गर्नुपर्ने बताएको छ। देशभरमा 753 स्थानीय तह रहेका छन्। स्थानीय तहको निर्वाचनबाट करिब 37,000 जनप्रतिनिधि चुनिन्छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले लिपुलेक, कालापानी र लिम्पियाधुराको समस्या समाधान गर्न सरकारलाई आग्रह गरेका छन्। नेपाली कांग्रेस रूपन्देही क्षेत्र नम्बर 3 ले शुक्रबार भैरहमा आयोजना गरेको कार्यक्रममा बोल्दै उपसभापति गुरुङले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको भूमि हो भनेर जान्दा जान्दै लिपुलेकसम्म सडक बनाउँदैछौँ भन्नु खेदजनक र भत्सनाजनक अभिव्यक्ति भएको टिप्पणी समेत गरे। उनले नेपाली भूमिमाथि दावा गरिरहँदा समेत सरकार भने चुप लागेको भन्दै कूटनीति नोट मार्फत समस्या समाधान गर्नुपर्ने माग गरेका छन्। लिपुलेक, कालापानी, लिम्पियाधुराका सन्दर्भमा इतिहासको तथ्यलाई हेर्ने हो भने पनि त्यो नेपालकै भूमि हो। नेपालकै भूमि हो र चाहिँ ऐतिहासिक दस्तावेजहरू हेर्दाखेरि पनि नेपालको भूमि प्रमाणित हुन्छ। तर अहिले पछिल्लो समयमा आएर भारतले जबरजस्त ढङ्गबाट लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको भूभागमाथि दावा मात्रै होइन अतिक्रमण गरेर अघि बढिरहेको अवस्थामा हामीले त्यसलाई समस्या आइसकेपछि समाधानतर्फ लाग्नुपर्छ। पछिल्लो समय एमसीसी समस्या बल्झिँदै गएको भन्दै उनले सर्वदलीय संयन्त्र बनाएर समाधान गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। यदि एमसीसी सम्झौतामा सुधार गर्नुपर्ने भए सुधार गर्नुपर्ने र नभए फिर्ता गर्नुपर्ने भन्दै एमसीसी भू राजनीतिसँग जोडिएकाले यसलाई राजनैतिक दाउपेच बनाउन नहुने गुरुङको तर्क छ। विवेकशील साझा पार्टीले लिपुलेकमा सडक विस्तार विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सार्वजनिक अभिव्यक्ति र सो अभिव्यक्तिमाथि नेपाल सरकारको रहस्यमय मौनताप्रति गम्भीर ध्यानकर्षण भएको जनाएको छ। विवेकशील साझा पार्टीले शुक्रबार विज्ञप्ति जारी गर्दै लिपुलेकमा सडक विस्तार भइरहेको भन्ने भारतीय प्रधानमन्त्री मोदीको अभिव्यक्ति आपत्तिजनक भएको उल्लेख गरिएको छ। जति आपत्तिजनक मोदीको अभिव्यक्ति छ त्यति नै आपत्तिजनक नेपाल सरकारको मौनता र लाचारी पनि रहेको विवेकशील साझाले जनाएको छ। यसका साथै अन्तर्राष्ट्रिय कानुन विपरीत नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतामाथि लगातार ठाडो हस्तक्षेप गर्ने भारतको मिचाहा प्रवृत्ति पुनरावृत्त हुँदा नेपाल सरकारले समयमै आवश्यक प्रतिवाद गर्न नसके मुलुकलाई दूरगामी असर पुग्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली भूमिमा गरिएको सबै खाले संरचना निर्माण कार्य तत्काल रोक्नुपर्ने अडानसहित भारतसँग अविलम्ब कूटनीतिक संवाद अघि बढाउन सरकारसँग माग गरिएको छ। हामी निरन्तर न्युजमा छौं। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले मेलम्चीको खानेपानी अस्थायी रूपमा काठमाडौँ उपत्यकामा पठाउने कार्य योजना कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले काठमाडौँका विभिन्न स्थानमा खानेपानीको समस्या देखिएकोले समयमै मेलम्चीको पानी उपत्यकामा पठाउने कार्य योजना तत्काल कार्यान्वयन गर्न निर्देशन दिएको हो। समिति सभापति कल्याणी कुमारी खड्काले विभिन्न स्थानमा खानेपानी आयोजनामा तेस्रो पक्षले पुर्याउने गरेको क्षतिलाई अध्ययन गर्दै क्षतिपूर्ति असुल गर्न निर्देशन दिए। नगरी क्षति पुर्याउने कार्य भइरहेकोले यसरी तेस्रो पक्षबाट खानेपानी आयोजनाको काम पुर्याएको क्षतिको मूल्याङ्कन गरी क्षतिपूर्ति उपलब्ध गराउने नीतिगत व्यवस्था मिलाउन र यस्तो समस्या दोहोरिन नदिनका लागि युटिलिटी कोरिडोर विधेयकको मसौदा यथाशीघ्र संसदमा पेश गर्न समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र शहरी विकास मन्त्रालय र खानेपानी मन्त्रालयले निर्देशन गर्छ। सांसद गजेन्द्र महतले मेलम्चीको पानी र सडकको अवस्था उस्तै भएको बताए। उनले जुम्ला जिल्लामा कार्यालय प्रमुख उपस्थित भए पनि कार्यालयमा नबस्नुको कारण के हो भन्दै प्रश्न गरे। यो खानेपानी जस्तो महत्त्वपूर्ण कुरा हामीले किन चिच्याइराख्नु पर्यो भने तपाईहरुले आफै कहाँ आवश्यक छ कहाँ छैन आफै गरे भयो नि। पैसा प्रशस्तै छ, खानेपानीको लागि पैसा त समस्या होइन नि त। खानेपानीको लागि पैसाको समस्या छैन, यिनीहरू प्राविधिक छैन, हाम्रो प्राविधिक जाँदैन। जुम्लाबाट हुम्ला हेर्नु पर्यो, के हुम्लाको अवस्था के होला?
समिति बैठकमा खानेपानी मन्त्री उमाकान्त चौधरीले दीर्घकालीन योजना बनाएर मेलम्ची खानेपानी अगाडि बढाउनु पर्ने बताए। हामीले अप्ठ्यारो छ, तर अस्थायी रूपमा भए पनि हामी काठमाडौँवासीलाई खानेपानी खुवाउँछौँ भनेर विगत हाम्रै सरकारले पनि पहिले नै घोषणा गरिसकेको छ कि चैत मसानभित्र हामी काठमाडौँवासीलाई पानी हामीले खुवाउँछौँ भनेर घोषणा पनि सरकारले गरिसकेको छ। मन्त्री चौधरीले खरिद प्रक्रियामा समस्या भएका कारण समयमै मेलम्चीको पानी आउनेमा आशंका भए पनि तोकिएको समयभित्रै काठमाडौँवासीले मेलम्चीको खानेपानी प्रयोग गर्न पाउने ठोकुवा पनि गरेका थिए। देशमा 3 तहको सरकार भए पनि आम जनताले त्यसको अनुभूति गर्न पाएका भने छैनन्। मुलुकमा संहिता लागू भएसँगै गाउँ गाउँमा सिंहदरबार पुग्ने भनिए पनि स्थानीय तहमा चुस्त प्रशासन र सुशासन भन्दा पनि भ्रष्टाचार बढी पुगेको छ। जनताको घर दैलोमा पुगेर चुस्त दुरुस्त सेवा दिनुपर्ने स्थानीय सरकारहरू कर असुल्ने हखडा बनिरहेका छन्। जिम्मेवार राजनैतिक दलले संघीयताको पूर्ण रूपमा कार्यान्वयन गर्न नसक्दा नेताहरू सुविधामुखी बन्दा संघीय व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा भएको छ। एक रिपोर्ट। मुलुक पूर्ण रूपमा संघीयतामा गएको 5 वर्ष पुग्नै लागेको छ। अहिले देशभर 761 वटा सरकार छन्, जसमध्ये एउटा केन्द्र सरकार, 7 वटा प्रदेश सरकार र 753 वटा स्थानीय सरकार छन्। तर 3 तहका सरकारले प्रभावकारी रूपमा काम गर्न भने सकिरहेका छैनन्। बरु यी सरकारका बीच अधिकार प्राप्तिको द्वन्द्व चर्किएको छ। अहिले केन्द्रदेखि प्रदेशसम्म 5 दलीय गठबन्धनको सरकार छ, तर यी सरकारको भूमिका जनतालाई चुस्त दुरुस्त सेवा दिने भन्दा पनि कर असुल्नेमा मात्रै सीमित देखिन्छ। प्रदेश सरकारहरू राजनैतिक दलका कार्यकर्ता भर्ती गर्ने थलो बनिरहेका छन्। संघीयता कार्यान्वयन गर्ने बेलामा प्रत्येक प्रदेशमा 7-7 वटा मन्त्रालय राख्ने भनिएको थियो। प्रारम्भिक चरणमा कार्यान्वयनमा ल्याइएको भए पनि अहिले त्यसलाई पूर्ण रूपमा लत्याइएको छ। भागवण्डा मिलाउनकै लागि मन्त्रालय फुटाउन थालिएको छ, जसका कारण आम जनतालाई मुलुक संघीयतामा जानु र नजानुमा तात्विक फरक पर्न सकेको छैन। तर राज्यमाथि अनावश्यक व्यवहार भने बढ्दो छ। राजनैतिक दलका नेता मुलुक नयाँ संरचनामा जाँदा कानुन आवश्यक पर्ने भएकोले यसको कार्यान्वयनमा समय लाग्ने बताउँछन्। प्रदेश सरकारको प्रभावकारिताको विषय भनेको हामी नयाँ संघीयतामा प्रवेश गरेका छौँ। त्यसो भएको हुनाले कतिपय कानुन निर्माणका जटिलताहरू, कतिपय नीति निर्माणका जटिलताहरू, कतिपय चाहिँ त हाम्रो पहिलाको शासकीय स्वरूपमा एउटा माइन्ड सेट थियो। अहिले शासकीय स्वरूप त परिवर्तन गर्यौँ, संघीयतामा गयौँ, तर पुरानो माइन्ड सेट चाहिँ त बदल्न समय लागिराखेको छ। त्यसो भएको हुनाले यो अलिकता समय लाग्ने विषय हो। अहिलेका लागि चाहिँ त के भने अब कम प्रभावकारी देखिए पनि बिस्तारै प्रभावकारी बनाउँदै लानुपर्छ। तर कतिपय राजनीतिक दल देशमा संघीयता नै आवश्यक नभएको तर्क गर्छन्। संघीयता हाम्रो जस्तो मुलुकले थेग्न नसक्ने उनीहरूको बुझाइ छ। नेपाल जस्तो देशको लागि पहिलो कुरा त यो 3 तहको सरकार नै अनुपयुक्त थियो र 3 तहको सरकारमध्ये पनि प्रदेशको चाहिँ नि आवश्यकतै थिएन। त्यसकारणले हामीले प्रारम्भदेखि नै भनेका थियौँ कि यो प्रदेशको खारेजी हुनुपर्छ, 2 तहको सरकार भए पुग्छ, केन्द्र र बलियो स्थानीय तह भए पुग्छ भनेर हामीले भनेको थियौँ र त्यो कुरा अहिले प्रमाणित पनि भयो। किनभने प्रदेशले के गर्नुपर्ने भन्ने कुराको कुनै टुङ्गो छैन, हैन। यति सानो देशमा यति धेरै जनप्रतिनिधिहरू 4 वर्षको अवधिमा सरकारले सोचे अनुरूप काम गर्न नसक्दा जनतामा पनि निराशा छाएको सत्तारूढ गठबन्धनकै नेताको स्वीकारोक्ति छ। यो 4 वर्षको बीचमा प्रदेश तहको सरकार, केन्द्रीय सरकार, 2/3 मतको सरकार भत्कियो र लथालिङ्ग भयो। यसले चाहिँ एक खालको पीडा बोध चाहिँ भएको छ नेपाली जनतालाई र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै बेठीको हो कि भन्ने खालको मान्छेमा कतै चाहिँ शङ्का गर्ने ठाउँ चाहिँ पनि दिएको छ। हुन त सङ्घीय लोकतान्त्रिक गणतन्त्र बेठीकै नै यो ठिक व्यवस्था हो, यो सञ्चालन मात्रै चाहिँ गलत भयो। शासन व्यवस्थामा लोकतन्त्र सबैभन्दा उन्नत व्यवस्था हो, जसमा सामाजिक न्याय र समावेशिता जस्ता सुन्दर पक्ष हुन्छन्। तर यसको कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी राजनीतिक दलकै काँधमाथि हुन्छ। यसको कार्यान्वयन गर्नुपर्ने राजनीतिक दल फैतलो साबित हुँदा संघीयतामै प्रश्न उठ्न थालेको छ। त्यसैले सुस्तबाट चुस्त प्रशासन, सुशासन र विकासको काममा अग्रसर भएर परिवर्तन संस्थागत गर्नेतर्फ जिम्मेवार राजनीतिक दलले हेक्का राख्ने कि? न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटा र कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट।
नेपालमा मूल्यवृद्धि 6 वर्ष यताकै उच्च भएको छ। देशमा निर्यातभन्दा आयात अत्याधिक बढ्दा प्रत्यक्ष प्रभाव मुलुकको अर्थतन्त्रमा परेको हो। आन्तरिक उत्पादनलाई बढावा दिन नसक्दा मूल्यवृद्धि आकाशिएको छ। दैनिक उपभोग्य वस्तुदेखि सेवा क्षेत्रको मूल्य बढ्दा सर्वसाधारणको जीवन निकै कष्टप्रद बनेको छ। पछिल्लो पटक ओमिक्रोन भेरिएन्टको संक्रमणबाट प्रभावित भएको सर्वसाधारणको जीवन मूल्यवृद्धिबाट थप प्रभावित बनेको छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले बिहीबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार मङ्सिर महिनामा अघिल्लो वर्षको सोही महिनाको तुलनामा मूल्य वृद्धि दर 7.11%ले बढेको हो। राष्ट्र बैंकले चालु आर्थिक वर्षमा वार्षिक मूल्य वृद्धि दर 6.5%मा सीमित राख्ने लक्ष्य लिएको छ। तर चालु आर्थिक वर्षको पहिलो 5 महिनामा नै मूल्य वृद्धिले राष्ट्र बैंकको लक्ष्यलाई पछाडि पारेको छ। यसअघि आर्थिक वर्ष 2073 को भदौमा वार्षिक मूल्य वृद्धि दर 7.90% रहेको थियो। पछिल्लो पटक अचाक्ले रूपमा बढेको मूल्य वृद्धिलाई सरकारले व्यवस्थापन गर्न नसकेको विज्ञहरूले बताएका छन्। अर्थ मन्त्रालय, केन्द्रीय बैंक लगायतका निकायहरू गम्भीर हुन सकेनन् भने महँगी झन् डरलाग्दो रूपमा बढ्न सक्ने विज्ञहरूको ठम्याइ छ। सरकारसँग पैसा छ, बजारमा पैसा छैन। त्यसले गर्दा बजारमा त्यो पैसा जाने उपाय या बैंक वित्तीय संस्थासँग सम्झौता गरेर हुन्छ, केन्द्रीय बैंकसँग त्यसलाई समन्वय गराएर हुन्छ, के हुन्छ उपायहरू त्यो सोचेर अहिले राइट टाइम छ। त्यसले गर्दा केन्द्रीय बैंक त्यो भयो भने चाहिँ केही हदसम्म आर्थिक क्रियाकलाप बढ्छ र मूल्यमा पनि फरक पर्छ। आन्तरिक उत्पादन बढाउन सकिन्छ खाद्य तथा कृषि क्षेत्रमा, जसले गर्दाखेरि मूल्य नियन्त्रण केही हदसम्म कम हुन सक्ने सम्भावना छ। चालु आर्थिक वर्षको पहिलो 5 महिना अर्थात् मङ्सिरसम्ममा 8 खर्ब 38 अर्ब रुपैयाँ बराबरको वस्तु तथा सामान आयात भएको छ। मङ्सिरमा अत्याधिक मूल्य वृद्धि भएका सबै वस्तुहरू आयातित वस्तुहरू हुन्। दैनिक उपभोग्य वस्तु, घिउ, तेल, दाल, गेडागुडी, तरकारी तथा फलफूल, चिनी तथा सार्वजनिक यातायातको भाडा दरको मूल्य वृद्धि अत्याधिक बढेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। आयातमा परनिर्भर रहेको अर्थतन्त्र आयातकै कारण महँगीको चपेटामा परेको छ। बढ्दो महँगीको समाधानका लागि नेतृत्वदायी निकायहरू नै गम्भीर हुन आवश्यक रहेको तर्क अर्थविदहरूको छ। चाँडै यसमा सुधार भइहाल्ला भनेर भन्ने स्थिति छैन। त्यसको लागि चाहिँ सरकारले अलिकति नयाँ ढङ्गले सोच्नुपर्छ। नेपाल राष्ट्र बैंकले पनि नयाँ ढङ्गले सोच्नु पर्यो र मूलत के हो भने खर्च, सरकारी खर्च, विकास खर्च बढाउने, लगानी बढाउने रणनीति लिनु पर्यो। त्यो पनि के भने अहिलेको महामारीलाई ख्याल समेत गरेर महामारीको बीचमा पनि त्यो कुराहरू चल्न सकोस्, उत्पादन हुन सकोस्, आय हुन सकोस्। चालु आर्थिक वर्षको पछिल्लो 5 महिनाको अवधिमा एकैपटक सबै सूचक ऋणात्मक भएको सम्भवतः यो पहिलो पटक नै हो। बढ्दो आयात र घट्दो रेमिटेन्सको प्रत्यक्ष मार मुलुकको अर्थतन्त्रमा परेको छ। महँगी र आयातले अर्थतन्त्रलाई चपेटामा पारेको छ। अर्थतन्त्रको खस्कँदो अवस्थाप्रति सरकारी पक्षका साथै राजनीतिक पक्ष पनि उत्तिकै जिम्मेवार हुन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगले पार्टीको केन्द्रीय कमिटी, निकाय र सङ्घ तथा प्रदेशका सांसद र स्थानीय तहका प्रमुख उपप्रमुखलाई आफ्नो व्यक्तिगत सम्पत्ति विवरण बुझाउन निर्देशन दिएको छ। आयोगका अध्यक्ष केशव बडालले जारी गरेको आन्तरिक निर्देशन 1 मा पार्टीको 10औं राष्ट्रिय महाधिवेशनबाट पारित विधानको धारा 79 र आयोगको कार्य सम्पादन नियमावलीको नियम 6 बमोजिम यस्तो निर्देशन दिएको हो। पार्टीबाट निर्वाचित गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष समेतलाई यही पुस 14 गतेदेखि गणना हुने गरी 60 दिनभित्र आयोग समक्ष उक्त विवरण पेश गर्न निर्देशन दिएको छ। आयोगले पार्टीभित्र अनुशासन पालनाका लागि आचार संहिताको मस्यौदा पनि तयार गरिरहेको छ। न्युजहरू अझै बाँकी छन्। अब पालो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। माघी पर्वको अवसरमा लुम्बिनी प्रदेश सरकारले 2 दिन सार्वजनिक बिदा दिएको छ। मुख्यमन्त्री कुलप्रसाद केसीले शुक्रबार माघीको अवसरमा शुभकामना सन्देश दिँदै 2 दिन सार्वजनिक बिदा दिएको जनाएका छन्। प्रदेश सरकारको तर्फबाट माघ 1 र 2 गते प्रदेशभर सार्वजनिक बिदा दिइएको हो। यद्यपि माघ 1 गते शनिबार परेकाले स्वतः बिदा छ। 2 गते पनि प्रदेशभर बिदा दिइएको हो। माघी थारू र मगर समुदायको लोकप्रिय चाड मानिन्छ। खास गरी माघी थारू समुदायले हर्षोल्लासका साथ मनाउँछन्।
कोरोनाले यस वर्ष माघीका कार्यक्रम भने स्थगित भएका छन्। धेरै कलाकार उत्पादन गरेको सामाजिक एवं सांस्कृतिक संस्था गुरुकुल फेरि बिउतिएको छ। बन्द भएको 1 दशकपछि गुरुकुलको टिम बिउजिएको हो। गुरुकुलले शुक्रबारदेखि पुतलीको घर नाटक मार्फत आफ्नो पुनर्जन्म पाएको हो। सो नाटक 22 दिनसम्म प्रदर्शन हुनेछ। हेनरिक एप्सनको नाटक अल डल्स हाउसको नेपाली अनुवाद तथा निर्देशन कलाकार सुनिल पोखरेलले गरेका हुन्। काठमाडौँ महानगरपालिकाले थापागाउँ स्थित आफ्नो कुञ्जको एउटा हल 1 वर्षका लागि भाडामा दिएपछि गुरुकुल बिउतिएको हो। नाटक घरका लागि स्थायी थिएटर बनाउने जग्गाको अभावमा बानेश्वर हाइट रहेको गुरुकुल 9 वर्ष चलेर सन् 2011 मा बन्द गरिएको थियो। दक्षिणमा भारतसँग जोडिएको बर्दिया जिल्लाका सीमावर्ती क्षेत्रहरूमा आपराधिक गतिविधि बढ्दो छ। कतिपय सीमावर्ती क्षेत्रमा चोरी, डकैती र लुटपाटका घटना भइरहेका छन्। यसले बर्दियाका दक्षिण भेगका गाउँका बासिन्दा असुरक्षित महसुस गरिरहेका छन्। एक रिपोर्ट। बर्दियाको बढैयाताल गाउँपालिका 8 मा पर्ने शीतला बजारमा बुधबार राति भएको घटनाले फेरि एकपटक स्थानीयलाई त्रसित बनाएको छ। त्यहाँको धीरज सुनचाँदी पसलमा अज्ञात समूह प्रवेश गरी पिस्तोल देखाएर घरमा लुटफाट गरेको थियो। लुटेराले घरका सबै मानिसलाई बाँधेर नियन्त्रणमा लिई लुटफाट गरेका थिए। 6-7 जना जति गयो अनि आएर उसमा कपडाहरू झुन्डाएको दुपट्टाहरूले हातखुट्टाहरू सबै बाँधिदिए। मेरो अनि परिवारको सबै हातखुट्टा बाँधे अनि चक्कु र पिस्तोल देखाएर घाँटीमा चाहिँ आक्रमण गरे। बोल्न दिएनन् हामीलाई। त्यसपछि अनि सुनचाँदी गहनाका के छ, पैसा छ, के छ ल्याऊ भनेर भने। अनि पछि 2 जनाले हामीलाई कब्जा गरे। अनि अरू पछि फेरि यता छोराबारीको कोठामा गएर फेरि 5 जना गएर अनि छोराबारीलाई कब्जा गरेर उसको हातखुट्टा बाँधेर अनि हामीलाई एउटै कोठामा चाहिँ बाँधिदिए। 7-8 जनाको समूहमा आएका समूहले पसलभित्र पसेर लुटपाट गर्दा स्थानीयले पत्तो पाएनन्। करिब 4 लाख बराबरको धनमाल लुटियो। लुटेराहरू सटरभित्र प्रवेश गर्न नपाउँदा अझ बढी धनमाल लुटिनबाट जोगियो। लुटेराले पसल सञ्चालक परशुरामका छोरा र बुहारीलाई कुटपिट समेत गरेका थिए। बन्दुक थियो, के हतौडाहरू थियो, छिले के थियो। त्यसपछि यहाँ मलाई हाने अनि गालामा अनि टाउकोमा अनि पनि हाने सबैजनाले। अनि त्यसपछि चाहिँ म हत्तनपत्त गरेर फेरि बुढीलाई पनि, मेरो बुढी पनि थियो अनि साथमा 1 वर्षको बच्चा पनि थियो। अनि त्यसपछि चाहिँ बुढीलाई पनि हानेको थियो गालामा। अनि बच्चा रोएपछि अनि फेरि बच्चा च्यापियो। बर्दियामा गत आर्थिक वर्षमा 12 वटा चोरी तथा डकैतीका घटना भएका छन्। तीमध्ये अधिकांश सीमावर्ती क्षेत्रमा भएका हुन्। चालु आर्थिक वर्षमा 9 वटा चोरी तथा लुटपाटका घटना भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीले घटनामा भारतीय नागरिकको संलग्नता भएको आशंका गरेको छ। बर्दियामा 2 वटा सीमा प्रहरी चौकी छन्। सीमावर्ती क्षेत्रलाई लक्षित गरेर 5 वटा प्रहरी चौकी तैनात छन्। त्यस्तै सशस्त्र सीमा सुरक्षा कार्यालय पनि छ। सशस्त्र प्रहरीको बर्दियामा 8 वटा बिओपी छन्। तथापि सीमावर्ती क्षेत्रका नागरिकले अझै सुरक्षाको प्रतिभूति भने गर्न पाएका छैनन्। न्युज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले संघीय सरकारका कृषि मन्त्री महेन्द्र राय यादवको राजीनामा र किसानका समस्या समाधान गर्न माग गर्दै रूपन्देही सदरमुकाम भैरहवामा विरोध प्रदर्शन गरेको छ। विरोध प्रदर्शनमा गाउँ-गाउँबाट उक्त पार्टीका नेता कार्यकर्ता भैरहवा आएका थिए। संयोगको संख्यामा उपस्थित जनमतका कार्यकर्ताले भैरहवाको बजार परिक्रमा गरेका थिए। प्रदर्शनमा उत्रिएका उनीहरूले उखु, हलो लगायतका कृषि सामग्री र उपकरण बोकेका थिए। किसान आन्दोलन सङ्घर्ष समितिको नाममा यसअघि उक्त पार्टीले भैरहवा लुम्बिनी र भैरहवा परासी सडक खण्डमा लगातार 5 दिन चक्का जाम गरेको थियो। उक्त पार्टीले किसानमाथिको दमन बन्द गर, किसान र आन्दोलनकारी उप लगाइएका झुटा मुद्दाहरू फिर्ता गर, समयमा मलखाद र बिउ बिजनको व्यवस्था गर लगायतका 9 बुँदे माग सहित प्रदर्शनमा उत्रिएका हुन्। हामी निरन्तर न्युजमा छौं। अब हेल्थ न्युज।
नेपालमा पछिल्लो 24 घण्टामा 5087 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 20,560 परीक्षण हुँदा 5087 मा संक्रमण पुष्टि भएको हो। 13,474 पीसीआर परीक्षण मध्ये 4,204 र 7,086 एन्टिजेन परीक्षण मध्ये 883 मा संक्रमण पुष्टि भएको हो। कुल संक्रमित मध्ये 2,607 संक्रमित काठमाडौँ उपत्यकामा रहेका छन्। काठमाडौँ जिल्लामा 1,913, ललितपुरमा 377 र भक्तपुरमा 317 संक्रमित थपिएका हुन्। त्यसैगरी पछिल्लो 24 घण्टामा संक्रमणका कारण 3 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 11,613 संक्रमितको मृत्यु भइसकेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 306 जना संक्रमण मुक्त हुँदा जम्मा संक्रमण मुक्त हुनेको संख्या 8,15,652 पुगेको छ। नेपालमा हाल 18,235 सक्रिय संक्रमित रहेका छन्। विश्व स्वास्थ्य संगठनले कोरोनाका 2 औषधिलाई कोरोना उपचारका लागि प्रयोग गर्न सकिने गरी सिफारिस गरेको छ। ब्रिटिश मेडिकल जर्नल द बीएमजे का अनुसार WHO का विज्ञहरूले कोर्टिकोस्टेरोइडसँग प्रयोग गरिने बाथ रोगको औषधि ब्यारिसिटिनिब गम्भीर कोरोना बिरामीको उपचारका लागि राम्रो साबित भएको र भेन्टिलेटरको आवश्यकता घटाएको बताएका छन्। यो औषधिको प्रयोगले गम्भीर बिरामीको बाँच्ने सम्भावना पनि बढाएको दाबी गरिएको छ। यसबाहेक विशेषज्ञहरूले सिन्थेटिक एन्टिबडी उपचार सोट्रोभिमाब सिफारिस गरेका छन्। यो गम्भीर नभएका तर अस्पताल भर्ना हुने सम्भावना उच्च भएका मानिसहरूका लागि सिफारिस गरिएको औषधि हो। यो वृद्ध र मधुमेह जस्ता दीर्घकालीन रोग लागेकाहरूका लागि प्रभावकारी साबित हुन सक्ने WHO ले जनाएको छ। यी औषधिहरूले शरीरमा रहेको एन्टिबडी जस्तै काम गर्ने चिकित्सकहरूले बताएका छन्। यी दुवै औषधि एकै पटक नलिन चिकित्सकको सुझाव छ। अब बाँकी न्यूज। चिकित्सा शिक्षाको स्नातक तह MBBS कार्यक्रममा मेडिकल कलेजहरूले अतिरिक्त शुल्क नलिने भएका छन्। शुक्रबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा भएको सर्वपक्षीय छलफलमा मेडिकल कलेजहरूले अतिरिक्त शुल्क नलिने सहमति जुटेको हो। शिक्षा मन्त्री देवेन्द्र पौडेल समेत सहभागी छलफलमा चिकित्सा शिक्षा आयोग, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय मेडिकल कलेजका प्रतिनिधि, अभिभावक एवं विद्यार्थीहरू उपस्थित थिए। बैठकमा 5 बुँदे सहमति जुटेको शिक्षा मन्त्रालयले जनाएको छ। चिकित्सा शिक्षाको स्नातक तहको MBBS कार्यक्रममा विभिन्न शिक्षण संस्थाहरूमा विद्यार्थी भर्ना, शुल्क तथा नियमित पठन पाठनका सन्दर्भमा समस्या समाधानका लागि भएको छलफलले आयोगले तोकेको भन्दा बढी शुल्क नलिने लगायतका निर्णय गरेको छ। तर निर्णयमा KMC र नोबल कलेजका सञ्चालकहरूले नोट अफ डिसेन्ट लेखेका थिए। उनले केही निर्णय नभएको बताए। मेडिकल कलेजहरूले तोकिएको भन्दा चर्को शुल्क असुलेको भन्दै पछिल्लो समय विद्यार्थीहरू आन्दोलनरत रहेका छन्। यद्यपि मेडिकल कलेजको होस्टेलका विषयमा भने कलेज अभिभावक विद्यार्थीहरू बीच छलफल गरी समस्या समाधान गर्ने र यस कार्यमा विश्वविद्यालयले सहजीकरण गर्ने निर्णय भएको छ। बैठकमा सहभागी भई फर्किएका काठमाडौँ मेडिकल कलेज र नोबल मेडिकल कलेजका सञ्चालक डाक्टर सुनिल शर्मालाई विद्यार्थी संगठनका नेताहरूले सिंहदरबार भित्रै दुर्व्यवहार गरेका छन्। विद्यार्थीहरूले शर्मालाई सिंहदरबार परिसरमै कालो मोसो दल्न खोजेका हुन्। सरको शुल्क लिएको भन्दै विद्यार्थीहरूले शर्मामाथि दुर्व्यवहार गरेका हुन्। अब बिजनेस न्यूज। नेपालले अन्तर्राष्ट्रिय मुद्रा कोष मार्फत एक्सटेन्डेड क्रेडिट फेसिलिटी अर्थात् ECF-मा पाइने सहुलियतपूर्ण ऋणको कोटामा 180% सम्म ऋण लिएको छ। नेपाललाई 39 करोड 59 लाख अमेरिकी डलर बराबर एक्सटेन्डेड क्रेडिट फेसिलिटी उपलब्ध गराउने निर्णय कार्यकारी बोर्डले स्वीकृत गरेको IMF-ले जनाएको छ। यसअघि नेपालले सन् 2020 मा ऱ्यापिड क्रेडिट फेसिलिटी अर्थात् RCF का रूपमा SDR को 100% अर्थात् 21 करोड 40 लाख अमेरिकी डलर ऋण लिइसकेको छ। त्यस्तै नेपाललाई 38 महिनाको वित्तीय सहायता प्याकेजका रूपमा यो रकम उपलब्ध गराइएको र यो रकम मध्ये नेपालले तत्काल 110 मिलियन डलर अर्थात् 13 अर्ब 3 करोड नेपाली रुपैयाँ बराबर पाउनेछ। विदेशी विनिमय सञ्चित घट्दै जाँदा भुक्तानी सन्तुलन बिग्रिएपछि नेपालले गत कार्तिकदेखि नै यस्तो ऋण सहायता लिने प्रक्रिया थालेको थियो।
बैंक तथा वित्तीय संस्थामा रहेको कुनै निष्क्रिय खाताबाट 20 वर्षसम्म नझिकिएको रकम बैंकिङ विकास कोषमा जम्मा गर्न राष्ट्र बैंकले निर्देशन दिएको छ। राष्ट्र बैंकको यो कोषमा जम्मा भएको रकम बैंकिङ विकासमा प्रयोग गरिनेछ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 112 को उपदफा 1 बमोजिमको रकम कोषमा जम्मा गर्न भनेको हो। रकम कोषमा जम्मा भए पनि निक्षेपकर्ताको विस्तृत विवरण भने बैंक तथा वित्तीय संस्थाले नै सुरक्षित राख्नुपर्ने राष्ट्र बैंकले जनाएको छ। यसरी कोषमा जम्मा भइसकेको रकम उपर निक्षेपकर्ता वा निक्षेपकर्ताको कानुनी हकवालाबाट सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरी दाबी पर्न आएमा सम्बन्धित बैंक तथा वित्तीय संस्थाले प्रमाण सहित राष्ट्र बैंकमा दाबी पेश गर्नुपर्नेछ। आवश्यक कागजात सहित दाबी पर्न आएमा सम्बन्धित बैंक तथा वित्तीय संस्थालाई बिना ब्याज रकम फिर्ता गरिने राष्ट्र बैंकले जनाएको छ। न्युजहरू अझै बाँकी छन्। अब पालो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङ्दी क्लब 9 प्रवेशी सातोबाटो क्लबसँग पराजित भएको छ। शुक्रबार भएको खेलमा मनाङ मर्स्याङ्दी क्लब 9 प्रवेशी सातोबाटो युथ क्लबसँग 2-1 गोल अन्तरले पराजित भएको हो। सातोबाटोलाई जित दिलाउन मार्टिन एडेल्फे सिलोनाङ्गा र मार्टिन्स अजयले गोल गरे। मनाङका आफिज ओलावाले ओलादिफोले 1 गोल फर्काए। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको रोमाञ्चक खेलमा 11औं मिनेटमा मार्टिनले 1 गोल गर्दै सातोबाटोलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 38औं मिनेटमा मार्टिन्सले गोल गर्दै सातोबाटोलाई 2-0 को अग्रता दिलाए। खेलको 57औं मिनेटमा ओलावाले गोल गर्दै मनाङलाई 2-1 को स्थितिमा ल्याए। त्यसपछि दुवै टोलीले थप गोल गर्न सकेनन् र मनाङ सातोबाटोसँग स्तब्ध भयो। सातोबाटोले कीर्तिमानी 8 पटकको च्याम्पियन मनाङलाई पहिलो भेटमै हराएको हो। यस जितसँगै सातोबाटोले 9 खेलमा 12 अङ्क जोडेको छ। सातोबाटो लिगको 6औं स्थानमा समेत उक्लिएको छ। मनाङले 9 खेलमा 19 अङ्क जोडेको छ भने दोस्रो स्थानमा यथावत छ। यसैगरी शुक्रबार भएको पहिलो खेलमा विभागीय टोली एफएफले हिमालयन शेर्पा क्लबलाई 1-0 गोल अन्तरले हराएको छ। नवीन लामाको कर्नर हेड मार्फत आभासले गरेको गोल खेलको एकमात्र निर्णायक बन्न पुग्यो। लिगमा एफएफले दोस्रो जित हात पारेको छ। 9औं चरणको खेलमा हिमालयन शेर्पालाई हराइसँगै एफएफले अङ्क तालिकामा सुधार गरेको छ। एफएफ 10 अङ्क बनाएर 8औं स्थानमा पुगेको छ। शेर्पा पनि 11 अङ्कका साथ 6औं स्थानमा यथावत छ। पीएम कप टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले प्रदेश 2लाई 5 विकेटले हराएको छ। शुक्रबार टियु मैदानमा भएको खेलमा समूह बी अन्तर्गत आफ्नो तेस्रो खेलमा प्रदेश 2लाई 5 विकेटले हराउँदै बागमती प्रदेशले अन्तिम 4मा सम्भावना बलियो बनाएको हो। टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 2ले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 155 रन बनाएको थियो। जवाफी ब्याटिङमा उत्रिएको बागमती प्रदेशले उक्त लक्ष्य 19.4 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। 4 मध्ये 3 खेलमा पराजय भोगेको प्रदेश 2 प्रतियोगिता बाहिरिएको छ भने बागमतीले 3 मध्ये 2 खेल जित्दै 4 अङ्क जोडेको छ। यस्तै शुक्रबार टियु मैदानमै भएको अर्को खेलमा कुशल भुटेल दिपेन्द्र सिंह ऐरीको आक्रामक ब्याटिङको सहयोगमा नेपाल पुलिस क्लबले लगातार तेस्रो जित हात पारेको छ। पुलिस क्लबले कर्णाली प्रदेशलाई 89 रनले हराएको हो। यो सँगै पुलिसले समूह एमा 3 खेलमा 6 अङ्क जोड्दै सेमिफाइनलको सम्भावना बलियो बनाएको छ। टस जितेर पहिले ब्याटिङ गरेको पुलिसले कुशल भुटेल र दिपेन्द्र सिंह ऐरीको शानदार अर्धशतकमा निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 244 रन बनायो। जवाबमा कर्णले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 155 रनमा समेटिएपछि पुलिसले फराकिलो जित निकाल्यो। यसैगरी मुलपानी मैदानमा भएको अर्को खेलमा सुदूरपश्चिम प्रदेशलाई 3 विकेटले हराउँदै त्रिभुवन आर्मी क्लबले पनि आफ्नो सेमिफाइनलमा पुग्ने सम्भावनालाई बलियो बनाएको छ। सुदूरपश्चिमले आर्मीलाई जितका लागि 116 रनको लक्ष्य दिएको थियो। जवाफमा आर्मीले उक्त लक्ष्य 20 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। अन्तिम बलमा जितका लागि 2 रन चाहिएकोमा साहब आलमले छक्का प्रहार गर्दै आर्मीको सङ्कट टारेका थिए। टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 115 रन बनाएको थियो। इलाममा भएको जिल्ला ए डिभिजन लिगको उपाधि रेड हर्स फुटबल क्लब इलामले चुमेको छ। शुक्रबार भएको फाइनल खेलमा रेड हर्स फुटबल क्लबले फिक्कल पन्दामको मिलियन फ्रेन्ड्स क्लबलाई 4-0 गोल अन्तरले हराउँदै उपाधि चुमेको हो। लिगमा इलाम जिल्लाका 13 वटा क्लबको सहभागिता रहेको थियो। लिगमा ए फोलमा 6 टिम र बी फोलमा 7 टिमको सहभागिता थियो। लिगको विजेताले प्रदेश लिग खेल्नेछ भने लिगको अन्तिम 2 स्थानमा रहेका टिमहरू रेलिगेसन भएर बी डिभिजनमा झर्नेछन्। हामी निरन्तर न्युजमा छौं।
अब एउटा रोचक प्रसङ्ग। मानिसहरूले चङ्गा उडाएको त सबैलाई थाहा नै छ, तर के तपाईँले चङ्गाले मानिस उडाएको देख्नु भएको छ? सुन्दा अचम्म लागे पनि यो घटना सत्य हो। दृश्यमा देखाइए अनुसार एउटा विशाल चङ्गा उडाउन खोज्दा ती व्यक्तिलाई चङ्गाले तानेर आकाशमै पुर्याइदियो। उत्तर श्रीलङ्काको जापाना स्थित पोइन्ट पेड्रोमा चङ्गा उडाउने नादरस मनोहरन चङ्गाको डोरीसँगै 12 मिटर माथि नै पुगे। ठूलो चङ्गाले उडाएपछि साथीहरूले निकै मेहनत गरेर उनलाई भुइँमा ओह्राले। मनोहरन भाग्यले जोगी, उनलाई सामान्य चोटपटक मात्रै लागेको छ। कहिलेकाहीँ सामान्य रमाइलोका लागि यस्ता गतिविधि गर्दा ज्यानै गएका घटना समेत सुनिन्छन्। तसर्थ क्षणिक रमाइलो गर्दा त्यसको असरबारे सबैले बेलैमा सजग हुन जरुरी छ। अब 24 वेदर अपडेट। प्राइम टाइम न्यूज सकिनुअघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कोरोना संक्रमणको ग्राफ दिनौ उकालो लाग्दै एकै दिन थपिए 5000 भन्दा बढी संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्रै आधा भन्दा बढी। स्थानीय तहको निर्वाचन वैशाखमै गराउन निर्वाचन आयोगलाई दलहरूको सुझाव। चुनावको मिति माघ पहिलो साताभित्रै तोक्न आयोगको आग्रह। निर्वाचन आयोगले प्रस्ताव गरेको छ वैशाखमा एउटै मितिमा गर्ने। संघीयताले चुस्त सेवा र सुशासन दिन नसकेको विश्लेषण। नेताहरू सुविधामुखी बन्दा प्रणालीमाथि नै प्रश्न। जिम्मेवार राजनैतिक दलहरूकै कारण संघीयता सङ्कटमा। बढ्दो व्यापार घाटा तथा महँगी नियन्त्रण गर्न भरपर्दो दीर्घकालीन योजना ल्याउन विज्ञहरूको सुझाव। परनिर्भरता बढ्दै जाँदा मुलुक गम्भीर आर्थिक सङ्कटमा पर्न लागेको टिप्पणी। लगानी बढाउने रणनीति लिनु। र शहीद स्मारकी डिभिजन लिगमा नवप्रवेशी साधुबाटोसँग मनाङ मर्स्याङ देश स्तब्ध। विभागीय टिम एपिएफद्वारा हिमालयन शेर्पा पराजय। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली रगालीका लागि हामीले सोधेको प्रश्न। वर्तमान सरकारको 6 महिने कार्यकाल मुलुकका निमित्त उपलब्धि मुलक भएको छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 टेक्स्टमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।